नेपाल भरिमै फैलिएको छ अहिले चाहिँ सबै प्रोभिन्समा हामीले हेर्दाखेरि चाहिँ सबै प्रोभिन्समा यो रोग चाहिँ फैलिएको छ आँखा रातो हुने रेड आई भन्छौँ हामी त्यसले आँखा रातो हुने त्यसमा चिप्रा लाग्ने चिप्रा सँगैसँगै चाहिँ एकदम धेरै आँसु आउने त्यसपछि चाहिँ चिलाउने बिजाउने अनि कति बच्चाहरूमा चाहिँ यो रोगले गर्दाखेरि चाहिँ भनौँ न यो रेस्पिरेटरी प्रब्लम हुने श्वासमा समस्या हुने निमोनिया हुने त्यस्तै चाहिँ पखाला लाग्ने सो एक्युट ग्यास्ट्रोइन्ट्राइटिस त्यस्तो समस्याहरू पनि आउँछ अनि अब यो भाइरल कन्जङ्क्टिभाइटिस चाहिँ तपाईँको चाहिँ सुरु हुँदाखेरि एउटा आँखामा मात्रै हुनसक्छ बट पछि चाहिँ दुईवटा आँखामा पनि तपाईँको चाहिँ मान्छेको दुईवटा आँखामा पनि समस्या हुनसक्छ अनि यो चाहिँ रोग कस्तो छ भन्दाखेरि चाहिँ यो एकदमै सरुवा रोग हो अनि एकदम यसको सङ्क्रमण चाहिँ एउटा कन्टेजियस भन्छौँ हामी चाहिँ एउटा मान्छेबाट चाहिँ अर्को मान्छेमा एकदम सर्ने रोग हुन्छ त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ एज अ नेत्र रोग विशेषज्ञ चाहिँ हामीले के एडभाइस दिन्छौँ भन्दाखेरि चाहिँ एउटा त तपाईँको बच्चा तपाईँले आफैले भएको छ भने भिडभाडमा नजानु बच्चाहरूलाई स्कुलमा नपठाइदिनु तपाईँ घरमा छ भने पनि घरमा बस्दाखेरि चाहिँ जस्तै यो सर्ने चाहिँ कसरी सर्छ त्यो हेरेर चस्माबाट सर्ने होइन हावाबाट सर्दैन यो रोग चाहिँ कसरी सर्छ भन्दाखेरि चाहिँ त्यो चाहिँ पेसेन्टको जुन आँसु आइरहेछ पेसेन्टको जुन डिस्चार्ज भइरहेछ तपाईँले चाहिँ पेसेन्टको चाहिँ सामान होइन डाइरेक्ट ट्रान्सफर भनेको चाहिँ पेसेन्टको डिस्चार्ज अनि आँसुबाट भयो उसको सामानको जुन तपाईँले हात लाउनु भयो प्रयोग गर्नुभयो भने हुन्छ इनडाइरेक्ट भनेको चाहिँ अब त्यो मान्छेको प्रयोग गरेको सामान चाहिँ भनौँ चस्मा उसले पेन समाते होला सपोजिङ मलाई भयो मैले पेन समातेछ भने त्यो सामान त्यहाँ राखेछ भने तपाईँले त्यो सामान चलाउनु भयो भने तपाईँले पनि त्यो त्यही आफ्नो चलाएको हात चाहिँ अब त्यो मुखतिर आँखातिर लिएर जानुभयो भने त्यसबाट चाहिँ सर्ने हो त्यो हावाबाट मान्छेले हेरेर चाहिँ सर्ने होइन यो रोग चाहिँ त्यसै गरी सबभन्दा राम्रो चाहिँ हात चाहिँ सफा गर्नैपर्छ हात चाहिँ साबुन पानीले सफा गर्नु पेसेन्ट छ जसलाई चाहिँ आँखा पाक्ने रोग भएको छ कन्जङ्क्टिभाइटिस भएको छ भने त्यो पेसेन्टसँग चाहिँ तपाईँ उसलाई चाहिँ अलिक छुट्टै राख्नु होइन उसको सामानहरू प्रयोग नगर्नु उसको पेसेन्टले पनि त्यो कुनै सामान चाहिँ प्रयोग गरेको कहीँ छोड्नुहुन्छ भने त्यो पनि गर्नु हुँदैन आफ्नो हात पनि सफा गरेर भनौँ न तपाईँले चाहिँ ढोकाहरूमा छोइदिनुहुन्छ सो पेसेन्टले पनि आफ्नो हात चाहिँ आफ्नो आँखातिर नलिएर गएर सकेजेलसम्म टिस्युले पुछे पनि कपासले पुछे पनि त्यो डस्टबिनमा फाले पनि तपाईँले चाहिँ हात चाहिँ साबुन पानीले सफा गर्नैपर्छ मेन चाहिँ तपाईँले चाहिँ हात सफा गर्नु पऱ्यो तपाईँको सेनिटाइजेसनले पनि 70% मात्रै कीटाणुबाट चाहिँ तपाईँको प्रोटेक्सन हुन्छ अब यसको कम्प्लिकेसन भन्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको यो रोगले चाहिँ नानीमा पनि समस्या गर्न सक्छ अनि यसमा चाहिँ अब भाइरल कन्जङ्क्टिभाइटिस भएर चाहिँ यसको औषधि भनेको खास एन्टिबायोटिक चाहिँ होइन एन्टिबायोटिक चाहिँ एकदम तपाईँले चलाउनै पर्दैन होइन तपाईँले चलाउने भनेको हामी चाहिँ आँखामा चाहिँ टियर ड्रप आर्टिफिसियल टियर्स भन्छु होइन आँसुको औषधि हाल्ने तपाईँको आँखाको यो डिलहरू सुन्नेको हुन्छ त्यसरी आँखामा चाहिँ त्यो चिसो पानीले सेक्ने एन्टिबायोटिक हाल्नै पर्यो त्यसमा चाहिँ सेकेन्डरी इन्फेक्सन छ भने डक्टरको सल्लाह लिनु पर्यो अनि अर्को चाहिँ त्यसमा एकदमै धेरै आत्तिनु त पर्दैन होइन यो रोग चाहिँ आफ्नो यसको एउटा लिमिट टाइम लिमिट हुन्छ सेल्फ लिमिटिङ भन्छौँ हामी चाहिँ सो त्यो सेल्फ लिमिटिङमा कस्तो हुन्छ भनेको चाहिँ दुई हप्तादेखि एक महिनामा चाहिँ यो रोग चाहिँ बिस्तारै घट्दै जान्छ।